आज पनि तपाईहरु साथीहरु सबजनालाई मेरो नमस्कार। कलकत्ते काइयो भन्ने सिकाइदिनु न सर भन्नुभएको भएर आज मैले यसो सिकाइदिने जमर्को गरेको छु है। भर्खरै मैले तपाईहरुको अगाडि सिम्पल तरिकाले बजाएर सिकाइदिएँ। त्यो कलकत्ते काइयो केस मेरो भाङ्यो टेबलमा ऐना छ गर्दा के भन्नुभयो? यो गर्दा प प म ग रे म प। अब पहिला सोच तपाईँहरूलाई एउटा दुईटा कुरा भनिदिउँ। मैले सीको बाँसुरी बजाएको तर स्केल डी बाट गइरहेछ है। यो रेलाई सामान्यको अब यो बुझ्नु भन्यो भने ठिक छ, केही फरक पर्दैन। सीको बाँसुरी मैले बजाएको, तपाईसँग सीको छैन नि जुन बाँसुरीबाट बजाए पनि हुन्छ। म तपाईहरुलाई यो डिस्क्रिप्सन तल लेखेर राखिदिन्छु नोटेसन, त्यो यसो सारेर बजाउनु होला। अब अहिले म यो चाहिँ अहिले कसरी बजाए त भन्दाखेरि सी बाट प प म ग कलकत्ते काइयो भन्यो है। प प म ग रे म प ध ध ध ध ध सा नि ध ध ध नि ध प ध म। यो म चाहिँ तीव्र म है। यस्तो हरेक चोटि यसमा चाहिँ तीव्र म लाग्छ। अब यो गीत बजाउनुको लागि लेसन चाहिँ के बजाउनु पर्छ भने यसरी यो लेसन बजाउनु भयो भने सजिलो हुन्छ। गर्यो के रे ग म ध म ध नि रे। यो चाहिँ लेसन गरेको प्र्याक्टिस। अब बिचमा चाहिँ सा र प पनि छुन्छ तर केही छैन। यो अलिअलि औँला चल्यो भने तपाईहरुलाई बजाउन सजिलो हुन्छ। के गरेको यसरी गरेको है। अब यो भन्दा अगाडि पनि मैले भिडियोमा एउटा यसको म्युजिक पिस पनि सानो तामाङ सेलो भनेर हालिदिएको थिएँ। यो पिस जोडेर पनि यसरी गर्न मिल्छ। यो मैले आफ्नै तरिकाले अलिअलि तपाईहरुलाई चाहिँ सजिलो तरिकाले चाहिँ सिकाइदिएको छु, बजाएर देखाइदिएको छु। यो के बजाएँ भन्ने चाहिँ त्यो डिस्क्रिप्सनमा पनि लेखेर हालिदिउँला है। अब म्युजिक पिसमा चाहिँ के थियो रे म प गरेर रे म प म गरे है। रे म प म गरे यसरी रे म प म गरे गरे सा रे सा ध चाहिँ यस्तो तल यो यसको म लेखेर राखिदिउँला। अब कलकत्ते काइयो केस मेरो बाङ्यो मैले भनिहालेँ। पप यो पप अगाडि कलकत्ते गर्दा ध ध ध ध ध जिब्रोले ध ध ध ध ध गर्नुपर्छ है। यो कुनै कुनै गीतहरुमा कुनैमा स्वरहरु धेरै चलाउनु पर्छ, कुनैमा त्यो एउटै स्वरलाई जिब्रोले मिलाएर ट्याक्क गर्नुपर्छ। अब यसमा चाहिँ त्यसरी यो चाहिँ तेरेरे यो काउन्टर कलकत्ते काइयो केस मेरो भाङ्यो टेबलमा ऐना छ तेरेरे गरेको कि है। यति मात्र गरे हुन्छ द टेबलमा ऐना छ सा नि ध
सा नि ध प ध नि ध गरेको है। अब द ध नि प द ध नि प ध। अब यो मुखले म भनिरहन्न, यो तपाईँहरूलाई डिस्क्रिप्सनमा देखाउन दिउँला है। अब मैले बजाएको देखाइहालेँ तपाईँलाई। अब एकपटक तपाईँहरूलाई म के गर्छु भने बिस्तारै यो फिङ्गर पनि देखाइदिनुहोस् भन्नुभएको छ, बिस्तारै फिङ्गर देखाइन्छ है त। यति हो। अब यसमा जिब्रोको भूमिका पनि खुब हुन्छ, जिब्रोले पनि ट्याक्क त्यो गीत जस्तो छ त्यस्तै गरेर कलकत्ते काइयो तोरो रो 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 तोरो रो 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 तोरो रो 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 तोरो रो, जिब्रोभित्र यस्तो हुन्छ। यो बुझ्नु जरुरी छ बाँसुरी वादकले है। यो भित्र जिब्रो त्यसरी खेलाउन जानु भने बाँसुरी लाटो बज्छ, फेरि कु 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 मात्र हुन्छ। त्यही भएर जिब्रोको धेरै भूमिका हुन्छ। ल तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेर्नुभयो, बिस्तारै सिक्नु होला। मेरो शुभकामना छ आगामी भिडियोमा फेरि भेटघाट हाम्रो भइहाल्छ, केही चिन्ता छैन। ल तपाईहरु सबैजनालाई मेरो तर्फबाट शुभकामना। मजासँग बाँसुरी बजाएर चाहिँ जिन्दगीमा मजा लिनुहोस्। ल धेरै धेरै धन्यवाद।